नमस्ते सबैजनालाई। मेरो नाम कल्पना सत्याल हो। म नेपाली अमेरिकन कम्युनिटी सेन्टरको एकजना भलन्टियर हुँ र बोर्ड अफ ट्रस्टीको मेम्बर थिएँ, अहिले चाहिँ छैन। तर आइएम भेरी क्लोज टु NAC। आज हाम्रो प्रोग्राम भिजनको बारेमा छ। अब हाम्रो भिजन नर्मल भनेको के हो, नट नर्मल भनेको के हो, इम्प्रुभ गर्ने कसरी र रोगहरूको उपायहरू के कस्तो छ त्यसको बारेमा डिस्कसन गर्नको लागि मैले हजुरहरू अगाडि डाक्टर रितेश पौड्याललाई लिएर आएकी छु। डाक्टर पौड्याल, हजुरलाई स्वागत छ। नमस्ते। नमस्ते। आभार व्यक्त गर्न चाहन्छु हजुरले आफ्नो टाइम मिलाएर हाम्रो निमन्त्रणा स्वीकार गरेर आज आउनु भएको छ। यसको लागि मुरी मुरी धन्यवाद। फेसबुक लाइभ हेरेर बसिरहनुभएका सम्पूर्ण महानुभावलाई म एकमुष्ट नमस्कार भन्न चाहे र स्वागत गर्न चाहे। यदि हजुरहरूलाई केही क्वेसन या जिज्ञासा छ भने फेसबुक लाइभकै कमेन्ट बक्समा राखिदिनु होला। हामीले प्रोग्रामको एन्डमा हजुरहरूको प्रश्नको उत्तर पक्कै पनि उपलब्ध गराउनेछौँ। मैले धन्यवाद दिन चाहे इनेप्लिज र इनेप्लिजका विजय थापाज्यूलाई। उहाँहरूले हामीलाई यो प्लेटफर्म उपलब्ध गराएर हाम्रा कार्यक्रमहरू प्रत्यक्ष प्रसारण गर्नको लागि सम्भव गराउनु भएको छ। त्यसको लागि मुरी मुरी धन्यवाद। NAC हेल्थ एन्ड वेलनेस प्रोग्रामको उद्देश्यको बारेमा 1 मिनट भन्दाखेरि हाम्रो उद्देश्य हाम्रो समुदायका सदस्यहरूलाई रोगहरूको रोकथामका लागि, व्यवस्थापनका लागि र सम्पूर्ण शारीरिक, मानसिक र आध्यात्मिक स्वास्थ्यका लागि जीवन उपयोगी ज्ञान उपलब्ध गराउने कार्यक्रमहरू सञ्चालन गर्ने हो। त्यसै सिलसिलामा हामीले धेरै कार्यक्रमहरू सञ्चालन गरिसकेका छौँ। जस्तै कि प्रिभेन्सन अफ हार्ट डिजिज, प्रिभेन्सन अफ किडनी डिजिज, प्रिभेन्सन अफ डिमेन्सिया, प्रिभेन्सन अफ स्ट्रोक आदि इत्यादि। र वेलनेस प्रोग्रामबाट हामीले योगा, प्राणायाम, ध्यान, प्रवचनहरू आदि इत्यादि प्रोग्रामहरू सञ्चालन गर्दै आएका छौँ। आजको यो कार्यक्रम पनि हाम्रो NAC हेल्थ एन्ड वेलनेस प्रोग्राम अन्तर्गत नै पर्दछ। आज हामी सुरु गर्न अगाडि म आजको यो प्रोग्रामका अतिथि डाक्टर रितेश पौडेलको इन्ट्रोडक्सन छोटकरीमा दिन चाहे र त्यसपछि हामी अगाडि बढ्नेछौँ। Dr. Ritesh Paudel is a doctor of optometry. उहाँको एजुकेसन ब्याचलर्स लेभलदेखि नै नेपालको बाहिर भएको थियो। उहाँले अस्ट्रेलियामा पढ्नु भएको थियो, न्युजिल्यान्डमा पढ्नु भएको थियो र उहाँको डाक्टर अफ अप्टोमेट्री चाहिँ इन्डियाना युनिभर्सिटीबाट उहाँले 2004 मा गर्नुभएको थियो। Experience, he has worked in various settings after and during his education. But in the last 10 years, he's been in Greensboro, North Carolina, with his own practice and practicing optometry. उहाँको हबी भन्दाखेरि sports, outdoor activities like hiking. He lives with his family in Greensboro, North Carolina, and has 3 kids. अब यति इन्ट्रोडक्सन पछि हामी सुरु गरौँ होला। डाक्टर साहब नमस्ते कल्पना जी, थ्याङ्क यू फर ब्युटिफुल इन्ट्रोडक्सन। है म रितेश पौड्याल, म यहाँ नर्थ क्यारोलाइनाबाट बोलिरहेको छु। मलाई पनि यो प्रोग्राममा आई वेलनेस र भिजनको हेल्थ बारे बोल्न यहाँ समीक्षा बोलाइदिनु भएकोमा धेरै धेरै धन्यवाद। है होपफुली आज यस कार्यक्रमको माध्यमबाट थुप्रा नेपालीहरूले केही नयाँ कुरा सिक्न पाउँछन् भन्ने मैले आशा राखेको छु। अवश्य अवश्य। अब सुरु गरिहाल्छु म। मेरा कोही क्वेसनहरू छन् र हजुरले त्यसमा थप्न मिल्ने भए, मोडिफाई गर्न मिल्ने भए, you're the expert, so take the lead. हामीले डाक्टर अफ अप्टोमेट्री भन्यो हजुरलाई होइन, तर अप्थोमोलोजी भन्ने टर्म पनि छ, मान्छेलाई कन्फ्युज हुन्छ।
out there हैन अप्टोमेट्री र अप्थोमोलोजीमा के फरक छ एकदम राम्रो क्वेसन सोध्नु अब यो अप्टोमेट्री भनेको चाहिँ जनरली यो प्राइमेरी आई केयरमा इन्भल्भ हुने फिल्ड हो होइन यो चाहिँ अब मेडिकलै फिल्ड हो तर उनीहरूको स्कुलिङ कम्प्लिटली डिफ्रेन्ट हुन्छ उनीहरूको स्कुलिङ मेडिकल हामीले अब अमेरिकाको एजुकेसन भन्ने हो भने 4 वर्ष अन्डर ग्रेड गरेर अनि 4 वर्ष अप्टोमेट्री स्कुल गर्ने अनि 1 वर्ष जति रेजिडेन्सी फेलोसिपहरू ट्रेनिङ गर्नुपर्छ अप्थोमोलोजिस्ट भनेको चाहिँ उनीहरू चाहिँ मेडिकल ट्रेनिङबाट जान्छ उनीहरू मेडिकल स्कुल भएर जान्छन् होइन उनीहरूको अन्डर ग्रेड पछि med स्कुल गर्छन् med स्कुल पछि उनीहरूले 3 वर्ष रेजिडेन्सी अप्थोमोलोजीमा गर्छ उनीहरूले अनि त्यसपछि फर्दर ट्रेनिङको निम्ति फेलोसिपहरू गर्छन् होइन उनीहरूको फिल्ड उनीहरूले मोस्टली अप्थोमोलोजिस्टहरू चाहिँ धेरै जसो अब सर्जरिकल कुरामा एम्फसाइज हुन्छ उनीहरू सर्जरीहरूमा होइन मेडिकल ट्रेनिङ भएको मेडिकल ट्रेनिङ प्लस सर्जरीमा स्पेसलाइज हुन्छ हामी चाहिँ प्राइमेरी आई केयर अनि सम मेडिकल ट्रेनिङ पनि हुन्छ हाम्रो त्यही हो डिफरेन्स चाहिँ हामी So vision, normal vision, abnormal vision, त्यो सबै in general कुनै नोर्ममा पर्छ भने सायद अप्टोमेट्री यदि धेरै नै रोग लागिसकेको छ सर्जरी नै चाहिनेछ भने अप्थोमोलोजी हैन ब्रडली त्यही नै हो अमेरिकामा त्यही हो अब नेपालमा चाहिँ अझै त्यो कुरा अलिकति यो अलिकति अप्टोमेट्री भने एकदम नयाँ फिल्ड हो नेपालमा चाहिँ भर्खरै 20 वर्ष मात्रै भयो होइन अब त्यो त्यस्तो सिस्टम बसाएको छैन होला तर अल्टिमेटली त्यहाँको प्रोग्राम स्ट्रङ हुँदै गएपछि अप्टोमेट्री प्रोग्राम स्ट्रङ भएपछि प्राइमेरी केयरहरू चाहिँ सबै अप्टोमेट्रिस्टले हेर्ने अनि रिफरल गर्नु पर्यो अनि अलि स्पेसलाइज के ट्रिटमेन्ट गर्नु पर्यो भने चाहिँ अप्थोमोलोजिस्ट हेर्यो भने आँखाको केयरमा एकदम इम्प्रुभमेन्ट हुन्छ होइन अमेरिका बाहिर विदेश जस्तै हजुर अनि भनेपछि you're the right perfect person for our program हैन vision health र wellness भनेपछि अप्टोमेट्रीको बढी भयो इम्पोर्टेन्स भयो पक्कै पनि अनि सुरु गरिहालौँ what does eye health mean आँखा नर्मल आँखा भनेको के हो आँखाको हेल्थ भनेको के हो हजुर अब जनरली अब जो मान्छे एउटा पेशेन्टहरू आँखा देखाउन आएपछि सबभन्दा मेन कुरा गर्ने भने भिजनको भिजन उनीहरूको राम्रो छ कि छैन होइन अब नर्मल भिजन के हो भनेर डिफाइन गर्दाखेरि हाम्रो अब यो 2020 भन्छ अमेरिकन सिस्टम युएस कस्टमरी सिस्टमहरूमा चाहिँ 2020 भन्छ उनीहरू फिट र इन्चेस भनेकोले उनीहरूले 20 भनेको चाहिँ फिटलाई डिस्टेन्स फिटलाई रिफर गरेको अब नेपालमा जाने भने चाहिँ 6 भन्छ त्यो चाहिँ मेट्रिक सिस्टम भयो होइन नेपाल अथवा यो युके अस्ट्रेलियातिर चाहिँ 6 भन्ने गरिदिन्छ होइन अब अमेरिकामा अब 2020 भनेर नर्मल भिजन मानिन्छ त्यो 2020 भनेको के हो भनेदेखि अब एउटा मान्छेले त्यो 2020 को लाइन हेर्दाखेरि हैन एभरेज मान्छेले 20 फिट टाढाबाट हेर्दाखेरि त्यो लाइन राम्ररी पढ्न सक्नु पर्यो यदि त्यो मान्छेले त्यो 20 फिट टाढाबाट हेर्दाखेरि त्यो लाइन पढ्न सकेन भने उसको आँखा अलि कमजोर भयो हैन अब फर एक्जाम्पल अब 2040 भन्नु हैन 2040 अथवा नेपालमा भन्यो भने कति 20 612 हैन 612 त्यस्तै कमजोर अलिकति छ भने उसको भिजन चाहिँ अब 40 फिट टाढाबाट देख्नु 2040 को कुरा गर्दाखेरि 40 फिट टाढाबाट देख्नुपर्ने एउटा नर्मली देख्नुपर्नेले 20 फिटबाट मात्र देखिरहेछ भने चाहिँ उसको भिजन अलिकति कमजोर भएछ त्यो साइजको लेटरहरू चाहिँ हैन अनि त्यो त भयो मलाई एउटा कुरा चाहिँ अरूलाई पनि इन्ट्रेस्ट लाग्छ होला थाहा पाउनलाई 2020 भिजन भनेको राम्रो भन्ने त सुनिन्छ नर्मल हो क्लियर हो त्यो भन्दा बेटर भिजन हुन्छ कि हुँदैन हुन्छ एकदम हुन्छ मान्छेहरुको त्यो चाहिँ नर्मल भयो हैन पर्फेक्ट भिजन चाहिँ हैन पर्फेक्ट अब मान्छेहरुको पर्फेक्ट भनेको अब कोही मान्छेको 2015 हुन्छ 2010 पनि हुन्छ भनेको मतलब उसको एउटा मान्छेले एभरेज मान्छेले 15 फिट टाढाबाट देख्ने त्यो 2015 को लाइन उले 20 फिट टाढाबाट पनि त्यति टाढाबाट पनि उले हेर्न सक्छ भने जस्तो उसको भिजन झनै राम्रो भयो के अब कसैको 2010 पनि हुन्छ अब त्यसैले पर्फेक्ट भिजन 2020 भने नर्मल चाहिँ हो हैन हामीले टेस्टिङ गर्दाखेरि 2020 भन्दा कम छ भने चाहिँ के कारणले हो भनेर फिगर आउट गर्नुपर्छ तर पर्फेक्ट चाहिँ होइन त्यो भन्दा अझ राम्रो पनि हुन्छन् मान्छेहरुको 2020 भन्दा वर्स लाइक 2040 या 2060 भयो भने चस्मा लाउनु पर्ने त्यही भएर हो अब फर्स्ट थिङ अब हामीले रुल आउट गर्ने चाहिँ अब चस्मा नै हो सबभन्दा
उनीहरूको भिजन 2020 छैन भने के कारणले छैन भनेर फिगर आउट गर्नु पर्यो होइन न मोस्ट अफ द केसेसमा चाहिँ अब धेरै जसो केसहरूमा चाहिँ 60-70% केसेस भनौँ न त चस्माकै कारण हुन्छ चस्माको पावर कमजोर भएर अथवा चस्मा लगाइरहेको हुनुहुन्छ भने चस्माको पावर बढेर होइन नै भिजन कममा हुन्छ तर अब जो मान्छेमा चस्माको पावरले गर्दा पनि भिजन 2020 अथवा अलिकति इम्प्रुभ हुँदैन त्यसमा अरू अरू रोगको कारणहरूले पनि भिजन कमजोर भएको हुनसक्छ हो त्यो चाहिँ हामीले फिगर आउट गर्नुपर्छ होइन आई एक्जाम गरेर अनि यो पावर भनेको के हो पावर र 2020-24 त्यो कोरिलेट हुन्छन् कि हुन्छ अब कोरिलेट हामीले एक्जाम गरेपछि हामीलाई सबै कुराले मेक सेन्स गर्नु पर्यो होइन अब माने एउटा मान्छेको 20 आयो मेरो भिजन धमिलो छ भनेर आयो होइन चेक गर्दाखेरि 20/60 20/80 छ होइन चस्मा लगाएर हेऱ्यौँ चस्मा लगाएर इम्प्रुभ भयो 2020 चस्मा अथवा कन्ट्याक्ट लेन्सले पनि इम्प्रुभ गर्न सकिन्छ भिजन होइन अब एउटा 2020 भयो भने उसको प्रब्लम अब चस्माको कारण रहेछ भन्ने भयो होइन चस्मामा पनि अब कसैको चाहिँ प्लस पावर हुन्छ कसैको माइनस पावर हुन्छ होइन अब प्लस पावर हुने मान्छेहरू जसलाई हामी फार साइटेड भन्छौँ उनीहरूले चाहिँ उनीहरूलाई इन जनरल नजिकको पढ्न अलिकति गाह्रो हुन्छ टाढा चाहिँ सफा देख्ने हुन्छ उनीहरूलाई चाहिँ अनि प्लस पावर दियो भने उनीहरूको भिजन चाहिँ रिडिङमा हेल्प हुन्छ र नजिक जसले चाहिँ नियर साइटेड हुन्छ उनीहरूलाई चाहिँ माइनस पावर भएकाहरूलाई उनीहरूलाई चाहिँ टाढा हेर्दा अलिकति धमिलो हुन्छ हो अब त्यस्तो मान्छेलाई चाहिँ माइनस पावर दिनु पर्यो उनीहरूको 2020 भिजन त्यसरी नै इम्प्रुभ गर्न सकिन्छ अनि केटाकेटीको कुरा गरौँ एकचोटि हस् सानो बच्चा-बच्ची सबैले पढ्न त जानेका हुँदैनन् अरू टेस्ट के छ मलाई थाहा भएन तर अरू केही सिग्नल हुन्छ अब मेरो बच्चाको आँखा कमजोर हुँदै गए जस्तो छ चेक गराउन लग्छु भनेर सिग्नल दिने कुराहरू केही हुन्छ अब खास अब बच्चामा अब सानो बच्चामा भिजन टेस्ट त गर्न सकिँदैन उनीहरूले अक्षर पढ्ने बेला भएको हुँदैन होइन अब यो कुरा गर्दाखेरि अब भिजन डेभलपमेन्टतिर अलिकति ब्रिफली कुरा गर्न सकिन्छ भर्खरै जन्मेको बच्चाले चाहिँ अब खासै आकार र ब्राइट अब्जेक्ट्सहरू मात्र देख्ने हुन्छ भर्खरै जन्मेको न्यू बोर्न बेबिजहरूले चाहिँ उनीहरूलाई आमाको मुख हेर्दाखेरि खासै उनीहरूले आमाको मुखको डिटेल त्यति राम्ररी देख्न सक्दैन होइन अब उनीहरूले हाँस्ने उ गर्ने भनेको खास भोइसले सो आमाले बुवाहरूले बोलेको सुनेर मात्रै हाँस्ने रेस्पोन्स गरेर हुन्छ अब अलिकति ठुलो हुँदै गएपछि चाहिँ उनीहरूको भिजन अलिकति इम्प्रुभ हुन्छ भने टाढाको पनि 1 फिटभन्दा टाढा पनि अलिकति अब्जेक्ट्सहरू देख्न थाल्छन् होइन अनि सानो बच्चाहरूको अर्को कुरा चाहिँ अलिकति कन्सर्न भएर आउने प्यारेन्ट्सहरू चाहिँ आँखाहरू पनि राम्ररी कोअर्डिनेट भएर चले आउँदैन कि त्यो हिँडेको जस्तै खुट्टा नहिँडेर ढलमल गरे जस्तै आँखा पनि भर्खरै जन्मेको बच्चाहरूको आँखाको कोअर्डिनेसन पनि हुँदैन होइन त्यसैले कुनै आँखा अलिकति बाङ्गो भए जस्तो पनि फिल हुनसक्छ कसै कसै प्यारेन्ट्सहरूलाई होइन अब त्यो चाहिँ चेक गरेर मात्र भन्न सकिन्छ चेक गरेर टेस्ट गरेपछि चाहिँ हामीले भन्न सक्छौँ कि यो आँखा स्ट्रेट छ कि बाङ्गो टेढो छ भनेर अनि कोही कोही बच्चाहरूले चाहिँ अब अलिकति 3 महिना हुँदै गएपछि चाहिँ उनीहरूले सामानहरूलाई फलो गर्न थाल्छ तपाईँको भनौँ न अब एउटा गाडी हिँडिरहेछ भने गाडीलाई फलो गर्न थाल्छ अथवा बल उडिरहेको बल छ भने बलहरूलाई फलो गर्न थाल्छ होइन हामी त्यो ट्र्याकिङ र फोकसिङ भन्छ त्यो फोकसिङ र ट्र्याकिङ इम्प्रुभ हुन थाल्छ अनि अझ ठुलो हुँदै गएपछि उनीहरूको अलिकति भिजन अझ डेभलप हुन्छ उनीहरूको कलर भिजन इम्प्रुभ हुन्छ उनीहरूले कलर चिन्न थाल्छ रातो निलो हरियो पहेँलो भन्न थाल्छन् होइन अनि आकार पनि चिन्न थाल्छन् अलिअलि आकारहरू अनि त्यो डिटेल्सहरू देख्न थाल्छ अनि उनीहरूको भिजन चाहिँ अझ आँखाको कलर पनि अब अझ चेन्ज भइ नै रहेको हुन्छ कति बच्चाहरूको भन्यो भने त आँखा कलर पनि सानोमा एउटा कलर हुन्छ अलिकति 1 वर्ष भएपछि कलर चेन्ज भइरहन्छ 1 वर्षपछि चाहिँ जनरली स्टेबल नै हुन्छ उनीहरूको आँखाको कलरहरू होइन 1 वर्षपछि चाहिँ उनीहरूको अरू अरू फिचरहरू पनि इम्प्रुभ हुन थाल्छ जस्तै यो के भन्छ कलर भिजन भयो दुईटै आँखाले हेर्न सक्ने 3D भिजन भयो होइन त्यस्तो इम्प्रुभ हुन थाल्छ कलर भिजन अझ सार्प भएर जान्छ हजुर अनि केटाकेटीले हजुरले भनेर मैले मिस गरे पनि हुन सक्छु केटाकेटीको बिहेभियरबाट या
उनीहरूले जसरी भिडियो गेम खेल्छन्, जसरी कम्प्युटर चलाउँछन्, सेलफोन चलाउँछन्, त्यसबाट के इन्डिकेसन हुन्छ कि हुँदैन? बच्चाको अब यङ एजमा चाहिँ हामीले बच्चाको बिहेभियर नै हेरेर नै भिजनको प्रब्लम छ कि छैन भनेर फिगर आउट गर्छ। त्यही त प्यारेन्ट्सहरूले अब हामी म चाहिँ के भन्छु भने प्यारेन्ट्सहरूलाई अब उनीहरूको हाम्रो आयो भने नि भिजन टेस्ट त गर्न सकिँदैन बच्चाहरूको होइन। तर के गर्न सकिन्छ उनीहरूको बिहेभियर अब जस्तै अब एउटा पेन छ भने पेनलाई यसो फलो गर्दाखेरि ट्र्याक गर्न सक्छ कि सक्दैन होइन। पेन ट्र्याक गर्न सक्दैन भने उनीहरूको भिजनको प्रब्लम हुनसक्छ। एउटा सानो अब हातमा एउटा के राखेर सानो एउटा भनौँ न चामल त अलिक धेरै नै सानो भयो होला, सानो एउटा के सानो ढुङ्गा जस्तो राखेर टिप्न सक्छ कि सक्दैन भनेर यसो हेर्ने होइन। स्वाट्ट टिप्यो भने अब उसले त्यो देखिरहेछ भन्ने भयो होइन। अनि तर टिप्नलाई अलिक गाह्रो गरेर अलि अप्ठ्यारो भयो भने चाहिँ अब उसको भिजन अलिकति कमजोर छ भन्ने हुनसक्छ, शङ्का हुनसक्छ होइन। अब त्यस्तो बिहेभियरबाट डेफिनेटली फिगर आउट सुरुमा यङ एजमा त अब बिहेभियर नै हेर्नुपर्छ भिजनलाई फिगर आउट गर्नलाई। अनि आजकल त सेलफोनको एरा छ, कम्प्युटरको अनि डिजिटल कुराहरूको होइन, त्यसले केही प्रब्लम पार्छ कि पार्दैन आँखामा? एकदम प्रब्लम अब यो त एकदम मेजर प्रब्लम हो वर्ल्ड वाइड नै होइन। अमेरिकामा नि मेजर प्रब्लम। अब बच्चाहरू पनि अब भनौँ न अब 5th ग्रेड 6th ग्रेडदेखि नै यहाँको बच्चाहरूको अलमोस्ट सबैको सेलफोन हुन थालिसक्यो। त्यसमाथि सबै वर्कहरू अब यो कोभिडले गर्दाखेरि सबै जुम मिटिङहरू भएर सबै क्लासेसहरू पनि अनलाइनमा हुन थालिसक्यो होइन। आजकलको बच्चाहरू अन एभरेज डिजिटल डिभाइसमा अब अलमोस्ट एडल्ट जस्तै क्या अब 6देखि 10 घन्टासम्म स्पेन्ड गर्न थालिसक्यो। सानो बच्चाहरू अब टिनेजर नहुँदाखेरि बच्चाहरू 6 to 10 आवर्स जति स्पेन्ड गर्न थालिसक्यो। अब त्यसले गर्दाखेरि हाम्रो डिजिटल आई स्ट्रेन भन्छ कि आँखा दुख्ने होइन, आँखा ड्राई हुने अनि हेडेक हुने त्यस्तो प्रब्लमहरू सानो बच्चामा पनि देख्न थालेछ। मलाई माइग्रेन भयो, हेडेक भयो भनेर आउने बच्चाहरू होइन। अनि त्यस्तो पनि एकदम देखिन थालेछ आजकल सानो बच्चामा। अनि आँखा ड्राई आइज पनि हुन्छ भन्नुभयो। हजुर ड्राई आइज अब यो पहिले चाहिँ अब धेरै भनौँ न मान्छेहरू अब एडल्ट भएपछि कम्प्युटरमा धेरै काम गर्ने गर्थ्यो होइन। कम्प्युटरमा काम गरेपछि उनीहरूको धेरै आँखा ड्राई हुन्थ्यो। अब जनरली वर्किङ एडल्ट्सहरूमा मात्र देखिन्थ्यो ड्राई आइजहरू। तर आजकल टिनेजरहरू यङ चिल्ड्रनहरूले पनि अब धेरै बच्चाहरूले कम्प्युटर र फोनमा टाइम स्पेन्ड गर्ने भएर उनीहरूको आँखा चाहिँ सुक्खा भएर जान्छ। किनभने अब तपाईँले जुन कम्प्युटरमा अथवा फोनमा हेर्न थाल्नु भने के हुन्छ नि नेचुरली त्यो ब्लिङ्क रेट घटेर जान्छ कि ब्लिङ्क अन एभरेज 15-20 अब मान्छेले आँखा 1 मिनटमा 15-20 चोटिसम्म ब्लिङ्क गरे हुनुपर्छ कि होइन। अनि ब्लिङ्क गरेर 15-20 मात्र चोटिसम्म इन मिनट होइन। अब त्यो गरेन भने अब आँखा चाहिँ अब के हुन्छ नि टियर राम्रो रिलिज हुँदैन। टियर रिलिज नभएपछि आँखा ड्राई हुन थाल्छ। जसरी अब तपाईँहरूले डिजिटल डिभाइसहरूमा हेर्नुभयो भने उनीहरूको ब्लिङ्क रेट एकदम घटेको स्टडीले देखाएको छ होइन। ब्लिङ्क रेट ड्रास्टिकली घट्छ होइन, ड्रास्टिकली घट्छ। ब्लिङ्क रेट आधै हुन पुग्छ कतिमा त होइन। आधा भएपछि उनीहरूको त्यो ब्लिङ्क रेट घटेपछि टियर सिक्रेसन पनि घट्छ। आँसुको प्रोडक्सन पनि सिक्रेसन पनि घटेर जान्छ। त्यो भएपछि आँखा एकदम सुक्खा भएर आउँछ कि। त्यही भएर पनि अब यो कम्प्युटरमा जसले टाइम धेरै स्पेन्ड गर्नुहुन्छ नि म चाहिँ अब उहाँहरूलाई चाहिँ के भन्छु भने हाम्रो एओए भनेको अमेरिकन अप्टोमेट्रिक एसोसिएसनमा एउटा रुल फलो गर भनेर रेकमेन्ड गरेको छ उनीहरूले 20-20-20। अब यो कम्प्युटरमा तपाईँहरू अब 6देखि 10 घन्टा 7-8 घन्टा बस्नुहुन्छ भने प्रत्येक 20 मिनट्समा चाहिँ होइन 20 फिट टाढा हेरेर आँखालाई 20 मिनट रेस्ट गर्ने के त्यो चाहिँ रेकमेन्ड गरेको छ मान्छेहरूलाई ब्रेक लिनलाई के। त्यस्तो भयो भने आँखालाई बेला बेलामा रेस्ट भइरहन्छ होइन। त्यसरी रेकमेन्ड गरेको छ। 20-20-20 हजुर 20-20-20। अनि भिजुअल प्रब्लमहरूको साइनहरू के हुन्छ, कस्ता रोगहरू हुन्छन्? अब भिजन प्रब्लम्सहरूको साइनहरू भनेको अब जनरली अब आँखा देखाएर आउने मेन प्रब्लम त त्यो सुरुमा आउने भनेको ब्लरी भिजन भएर होइन। ब्लरी भिजन भएर हो। अब कसैलाई चाहिँ ब्लरी भिजन भएर आएपछि त अब चस्माको कारणले हो कि होइन भनेर रुल आउट गर्नु पऱ्यो होइन। चस्माको कारण भने त एकदम इजी फिक्स भयो होइन, ग्लास लाउनुहोस् तपाईँको भिजन इम्प्रुभ भयो भन्ने हुन्छ।
तर कुनै कुनै केसमा चाहिँ अब चस्मा लगाएर पनि इम्प्रुभ हुँदैन हैन। त्यसमा चाहिँ अब अरू रोगहरूको कारणले गर्दाखेरि हुने गर्छ। अब त्यो रोगहरू हामीले त्यही रुल आउट गर्नुपर्छ। अब त्यसमा विभिन्न रोगहरू छन् जसले गर्दा भिजनलाई अफेक्ट गर्न सक्छ हैन। अनि पढ्न नसकेर पनि आउँछन् होला नि पढ्न गाह्रो हुँदै गएपछि? अब अर्को प्रब्लम चाहिँ के छ भने हैन, त्यो भिजन भनेको अब कन्स्टेन्टली मान्छेको शरीरहरूमा बडी एजिङ भएपछि जस्तो अरूको बडीको अरू पार्टहरू पनि चेन्ज भएर आउँछ, त्यस्तै भिजन र आँखा पनि कन्स्टेन्टली चेन्ज भएर आउँछ। भिजन र आँखा कहिले पनि स्टेबल चाहिँ हुँदैन, एउटै किसिममा हुँदैन। मान्छेको भिजन कन्स्टेन्टली चेन्ज भएर आउँछ। त्यसैले हामीले पेसेन्टहरूलाई भन्दाखेरि प्रत्येक 1 वर्ष 2 वर्षमा आएर आँखा चाहिँ चेक गराइरहनुपर्छ। तपाईँको भिजन कहिले पनि कन्स्टेन्ट हुँदैन, चेन्ज भइरहेको छ भन्छ। तपाईँले भन्नुभएको जस्तै अघि पढ्नेको कुरा गर्दाखेरि अब यो एज रिलेटेड भिजन प्रब्लममा चाहिँ अब अर्को प्रब्लम चाहिँ 40 वर्ष 40 को प्रब्लम भन्छ नि। 40 नागेपछि ठ्याक्क नजिकको पढ्न नसक्ने भन्छ, यसलाई चाहिँ प्रेसबियोपिया भनिन्छ हैन। अब मान्छेहरूले 40 नागेपछि पढ्न सक्दैनन् के हो। अब यस्तो भएपछि चाहिँ हामीले उनीहरूलाई रिडिङ ग्लासेस हैन, अलरेडी चस्मा लाउनुहुन्छ भने उहाँहरूलाई बाइफोकल्स अथवा प्रोग्रेसिभ लेन्सेस हैन, त्यस्तोमा चेन्ज गर्नुपर्छ। ए भनेपछि उमेर जाँदै गएपछि आँखा पनि कमजोर हुँदै जान्छ। कमजोर हुन्छ, चेन्ज हुन्छ। कमजोर भिजन चाहिँ 2020 नै हुन्छ, तर मेन्टेन गर्न सक्नु पर्यो अनलेस त्यो केही रोग लागेको छ भने चाहिँ हैन 2020 नहोला। तर भिजन कमजोर हुँदै जान्छ, तर चस्माको पावरले गर्दा नै हुन्छ धेरै जसो त हैन। अनि रोगहरू आँखाका रोगहरू कस्ता हुन्छन् त? अब आँखाको अब मेन हैन सबभन्दा ट्रिटेबल ब्लाइन्डनेस, कज अफ ब्लाइन्डनेस इन द वर्ल्ड हैन, संसारभरि भनौँ न, संसारभरि सबभन्दा मेन कारण त हाम्रो क्याट्र्याक्ट भन्छ हैन, नेपालीमा मोतीबिन्दु पनि भनिन्छ हैन। यो चाहिँ अब हाम्रो आँखाभित्र एउटा लेन्स हुन्छ। त्यो लेन्स चाहिँ अब जन्मिँदाखेरिदेखि एकदम क्लियर लेन्स हुन्छ त्यो। अनि अलि उमेर हुँदै गयो 50-60 हुन थालेपछि चाहिँ त्यो लेन्समा जालो लाग्न थाल्छ। हामी क्लाउडी भिजन भन्छौँ हैन, क्लाउडी हुँदै जान्छ। अनि बिस्तारै क्लाउडी हुँदै जान्छ। मान्छेहरूले थाहा पनि पाउँदैन। सुरुमा भिजन धमिलो भएर गएको उनीहरूले थाहा पनि पाउँदैनन्। अब तर क्याट्र्याक्ट लाग्यो भन्नेमा अब केही गर्नुपर्छ भन्ने हैन, खालि हामीले वाच मात्रै गर्नु पर्यो हैन। भिजन ब्लरी भएको छैन, सफा देखिरहनु भएको छ, के अरे भिजन 20/20 छ भने चाहिँ खासै केही पनि गर्नु पर्दैन। तर जब भिजनहरू घट्दै जान्छ भनौँ न, अब 20/30 बिस्तारै 20/40 अनि अथवा नेपालमा भन्यो भने 6/12 6/18 हैन, अथवा यस्तो घट्दै गएपछि चाहिँ अब त्यसपछि चाहिँ हामीले अब सर्जरी गर्ने कुराहरूको डिस्कसन गर्न थाल्नुपर्छ। अनि अर्को क्याट्र्याक्ट अनि अर्को मेन चाहिँ अब भन्यो भने अब डायबिटिज हो हैन। डायबिटिजले गर्दा पनि आँखालाई असर पार्छ। यो त धेरै मान्छेहरूलाई थाहा पनि हुँदैन। अब यो डायबिटिज भनेको अब नेपालमा त छोडौँ, अमेरिकामा पनि अब मान्छेहरू कति मान्छेले डायबिटिजले आँखामा असर पार्छ भनेर थाहा पनि पाउँदैन हैन। अब डायबिटिजले अन्ध बनाउन सक्छ? अफकोर्स मान्छे अन्ध भएको मैले कति देखि नै रहेको छु हैन। कति मान्छे ब्लाइन्डनेस भएको रुटिनली हुन्छ। त्यो डायबिटिज कन्ट्रोल गरेन भने, ब्लड सुगरहरू आफ्नो म्यानेज गर्न सकेन भने डायबेटिक रेटिनोपैथी हुन्छ। डायबेटिक रेटिनोपैथी भनेको चाहिँ पछाडि आँखा ब्लिडिङ हुने, हेमरेज हुने, ब्लिडिङ रगत चुहिने हैन, चुहेर अनि पुरै भिजनै पुरै ब्लक गरिदिन्छ। भिजनै ब्लक हुन्छ। भिजन ब्लक भएपछि केही पनि नदेख्ने हुनसक्छ। डायबिटिज भएको मान्छेले चाहिँ अब हामीले यहाँ भन्दाखेरि चाहिँ अब अमेरिकामा चाहिँ प्रत्येक वर्ष तपाईँको भिजन नर्मल छ, तपाईँलाई प्रब्लम छैन भन्यो भने प्रत्येक वर्ष आँखा चाहिँ चेक गराइ नै रहनुपर्छ हैन। यसमा कुनै उनै छैन। अब किनभने डायबिटिज अर्ली स्टेजेसमा एकदम मजाले सजिलोसँग ट्रिट गर्न सकिन्छ हैन। तर अब कम्प्लिकेटेड हुँदै गयो हैन, डायबेटिक रेटिनोपैथी वर्स हुँदै गयो भने त्यसबाट चाहिँ ट्रिटमेन्ट त आजकल एकदम इम्प्रुभमेन्ट भएको छ, तर अझ कम्प्लिकेटेड हुन्छ हैन। अझ सर्जरीहरू एकदम धेरै सर्जरीहरू गर्नुपर्ने हुन्छ डायबेटिक रेटिनोपैथीको। भनेपछि
एकचोटि हामीले पहिलेदेखि प्रोग्रामहरू गर्दै आएको कुरा रिभ्यू गर्न मन लाग्यो। डायबिटिज भनेको चाहिँ एकदम खराब रोग हो, त्यो सबैलाई थाहा भएको कुरा हो। तर हजुर, हजुर। त्यसलाई कन्ट्रोल गरेपछि धेरै कुराहरू प्रिभेन्ट गर्न सकिन्छ। एउटा कुरा चाहिँ डायबिटिज, रेटिनापैथी, ब्लाइन्डनेस या कमजोरी होइन। अब त्यसको लागि चाहिँ सबैजनाले विचार गर्नु पर्यो। एउटा त प्रिभेन्सन अफ डायबिटिज, अर्को चाहिँ डायबिटिज भइहाल्यो भने हाउ टु कन्ट्रोल डायबिटिज। आफ्नो नम्बरहरू डाक्टर साहबलाई थाहा छ रहेछ, आफ्नो ब्लड सुगर नम्बरहरू कन्ट्रोलमा राख्ने, डायट, एक्सर्साइज, लाइफस्टाइल होइन। ब्लड सुगर चाहिँ एकदम केयरफुली वाच गर्नुपर्छ। अब ब्लड सुगरको लेभलहरू मोनिटर गरिरहनुपर्छ। त्यो ब्लड सुगरमा पनि 3 महिनामा टेस्ट गर्ने टेस्ट हुन्छ, A1C भनेर। त्यसले चाहिँ ब्लड कतिको कन्ट्रोल छ भनेर इन्डिकेट गर्छ। त्यो चाहिँ नम्बर चाहिँ एकदमै इम्पोर्टेन्ट छ होइन। फास्टिङ ब्लड सुगरहरू भन्दा पनि त्यो A1C भन्छ। त्यो पेसेन्टहरूलाई चाहिँ म त्यही नै एडभाइस गर्छु, त्यो नम्बर चाहिँ वाच गरिरहनु, मोनिटर गरिरहनु भनेर एडभाइस गरिरहेको हुन्छु म चाहिँ। अनि अर्को कति पेसेन्ट त यस्ता पनि हुन्छन्, उनीहरूलाई अब डायबिटिज छ भनेर थाहा पनि हुँदैन उनीहरूलाई होइन। आँखा चेक गराउन आउँछ, फर्स्ट सम अफ अर्ली साइन्स अफ डायबिटिज आँखामै हान्छ क्या। सबभन्दा ब्लिडिङ र हेमरेज हुने भनेको हामीले यसो आँखामा हेऱ्यो हेमरेज भइरहेको देखिन्छ, अनि तपाईँलाई डायबिटिज छ भनेर सोद्धाखेरि उनीहरूलाई थाहा पनि हुँदैन। अनि हामीले त्यो भएपछि उनीहरूलाई रिफर उनीहरूको प्राइमेरी फिजिसियन डक्टरलाई चाहिँ यसरी गएर ब्लड टेस्ट गराउनुहोस्, डायबिटिजको, हाई ब्लड प्रेसरको पनि चेक गराउनुहोस् भनेर हामी रेकमेन्ड गर्छौँ होइन। त्यसो भए रेगुलर आई चेकअप भेरी इम्पोर्टेन्ट भन्नुभयो होइन। अफ कोर्स त्यो त। अनि यो इन्सुरेन्स, अब अमेरिकामा त इन्सुरेन्सको चलन छ है। हजुर यो फिजिकल चेकअप चाहिँ एभ्री इयर कभर गर्छन् धेरै जसो इन्सुरेन्सले होइन, हेल्थी चेकअप। त्यस्तै आई चेकअप कभर हुन्छ कि हुँदैन होला? आई चेकअप यो अमेरिकाको अमेरिकामा हेर्नु भएका श्रोताहरूलाई चाहिँ अलिकति रेलेभेन्ट हुन्छ होला। नेपालमा त्यति रेलेभेन्ट नभएको कुरा चाहिँ होइन। अब अमेरिकामा चाहिँ अब इन्सुरेन्स भनेर अब एउटा चाहिँ भिजन प्लान भन्छ होइन। भिजन, देयर आर सेभरल भिजन प्लान्सहरू। अब उनीहरूले चाहिँ खालि स्ट्रिक्टली अब भिजनहरूको कभर गर्छ कि ग्लासेसको प्रब्लम भयो, भिजनको वेलनेस एक्जामहरू कभर गर्छ। डायबिटिज इज मेडिकल एक्जाम हो, इट्स पार्ट अफ मेडिकल एक्जाम भयो होइन। त्यसमा चाहिँ हामीले डाइलेट गरेर पिक्चर लिने होइन, अनि त्यो पिक्चर गरेर ब्लिडिङ भएको छ नि हेमरेजहरू मोनिटर गर्ने होइन। त्यस्तो गर्नेलाई चाहिँ त्यो मेडिकल इन्सुरेन्सबाट जानुपर्छ त्यो चाहिँ होइन। अनि यहाँको राम्रो के छ भने यहाँको इन्सुरेन्सहरूले नै पेसेन्टहरूलाई अटोमेटिक त्यो रिकल पठाउँछ। तैँले डायबिटिक आई एक्जाम गरिस् भने डायबिटिक आई एक्जाम गरेको छ कि छैन भनेर इन्सुरेन्सहरूले पेसेन्टलाई अटोमेटिक पठाउँछ। पेसेन्टहरूले धेरै जसोको पेसेन्टहरूले त उनीहरूको इन्सुरेन्सबाट चिठी नै लिएर आउँछ, मलाई चिठी आएछ मेरो आँखा देखाउनु परेको छ, डायबिटिक एक्जाम गर्नुपर्छ भनेर उनीहरू चिठी लिएर आएको हुन्छ। अनि हामी जस्तो नर्मल एडल्टलाई भनौँ न कति वर्षमा आई चेकअप गर्नलाई रेकमेन्डेसन गर्नु? अब म नर्थ क्यारोलाइना बसेको छु, म चाहिँ एभ्री इयर भन्छु। तर एभ्री 1 or 2 इयर्स तपाईँको यदि हेल्दी छ आँखा होइन, डक्टरसँग कन्सल्टेसन गराएर होइन, आई चेकअप गराएर एभ्रिथिङ हेल्दी छ भने 2 इयर्स पनि खास नर्मलै हुन्छ होइन। 1 इयर चाहिँ अब तपाईँको पावर चेन्ज भइरहेछ, भिजन चेन्ज भइरहेछ भने चाहिँ म एभ्री 1 इयर रेकमेन्ड गर्छु। अब प्यारेन्ट्सहरूलाई स्पेसली जसको बच्चा अहिले स्कुलमा छ होइन, उनीहरूलाई चाहिँ एकदम प्रत्येक वर्ष देखाउनुपर्छ। बच्चाहरूले आफ्नो भिजन चेन्ज भएको कहिले पनि प्यारेन्ट्सलाई भन्दैन। अनि प्यारेन्ट्सले आफै बिहेभियर नोटिस गर्नु पऱ्यो, आफ्नो छोराले के गरिरहेछ। अब यसो हेऱ्यो चस्मा लाउँछ, अथवा चस्मा लगाएको छ भने चस्मा लगाएर पनि एकदम आँखा चिम्सो गरेर हेर्छ, अथवा एकदम टिभी नजिकै गएर हेर्छ होइन। अनि कम्प्युटरमा के अब भनौँ न बुक्सहरू पढिरहेछ भने बुक्समा एकदम नजिक ल्याएर हेर्छ होइन। त्यस्तो छ भने चाहिँ त्यो दोज आर साइन्स भिजन चेन्ज भइरहेछ भनेर। अब सानो बच्चाले अब भनौँ न चस्मा लगाएको छैन, भर्खरको बच्चा, भर्खर स्कुल जाने बेला भएको छ, 4 to 6 year old बच्चा छ, भर्खर अघि छ, तर उसले पढ्दाखेरि उनीहरूले त पढ्न पनि अलिकति सिकिसकेका हुन्छन्। पढ्दाखेरि अक्षरहरू मिस गर्ने होइन, अक्षरहरू मिस गर्ने, वर्ड मिस गर्ने, लाइन स्किप गर्ने, अथवा पढ्नमा अलिक ढिलाइ छ भने पनि भिजनले गर्दा पनि हुनसक्छ होइन। अरू अफकोर्स देयर आर अदर इस्युज, बिहेभियरल इस्युजले पनि हुनसक्छ होइन।
लर्निङ डिसेबिलिटीहरूको प्रब्लम पनि त्यो हुनसक्छ, त्यो भिजनको प्रब्लम त्यो चाहिँ रुल आउट गर्नुपर्छ, भिजन पनि रुल आउट गर्नुपर्छ त्यसरी। अनि बच्चामा कति वर्ष हुँदा स्क्रिनिङ सुरु गर्ने रेकमेन्डेसन? अब यहाँकोले चाहिँ अब यहाँको एसोसिएसनले चाहिँ एउटा चाहिँ 1 वर्षमा होइन 1 वर्षमा चेक गराउनुपर्छ होइन फर्स्ट इयरमा। फर्स्ट इयर पछि अर्को चाहिँ स्कुल जानुभन्दा अगाडि 3 भनौँ न किन्डरगार्टन जानुभन्दा अगाडि एकचोटि देखाउने। त्यसपछि चाहिँ अब 6 इयर पछि चाहिँ अलमोस्ट एभ्री इयर जस्तो रेकमेन्ड गरेको छ। प्रब्लम छ भने चाहिँ अब मोर फ्रिक्वेन्टली देखाउनु पर्यो होइन। प्रब्लम छैन भने चाहिँ एटलिस्ट मैले अनेस्टली भन्यो भने चाहिँ अब न्यू बोर्न बेबी लेस देन इयर ओल्ड बेबीहरूलाई त खासै हेल्दी प्रब्लम छ भने खासै पेरेन्ट्सहरूले देखाउन आउँदैनन् होइन। अमेरिकामा पनि त्यति देखाउन आउँदैन खास। अब उनीहरूको जनरली आउने भनेको त्यो 3 to 5 मा कन्सर्न भएर देखाउन धेरै पेरेन्ट्सहरूले चाहिँ। अनि 6 देखि चाहिँ अब स्कुलमा नै स्क्रिनिङ गर्न थालिसकेका हुन्छ होइन। अनि अर्को कुरा चाहिँ अब धेरै मान्छेहरू कन्फ्युज हुनु, आई एक्जाम र स्क्रिनिङमा पनि कन्फ्युज हुनु भएन। आई एक्जाम भनेको कम्प्लिटली डिफ्रेन्ट हो। स्क्रिनिङ भनेको चाहिँ खालि भिजन टेस्ट गर्ने, तपाईँले चार्टमा भिजन देखाउँछ होइन, त्यो स्क्रिन हेऱ्यो। अनि मान्छेहरूले त्यसमा पनि कन्फ्युज हुन्छ, मैले मेरो आई एक्जाम गरिसकेको छ सब ठिक छ भनेर पनि भन्छन् कि त्यो स्कुलमा चेक गराउँछ नि त्यो भिजन, त्यसलाई चाहिँ स्क्रिनिङ भनिन्छ। त्यो स्क्रिनिङ भनेको स्क्रिनिङ मात्र हुन्छ त्यसले होइन, खालि आई एक्जाम चाहिँ हुन्न। त्यो स्क्रिनिङ गरेर पनि धेरै बच्चाहरूको भिजन प्रब्लम छ भने देखाउन आइरहेको हुन्छ होइन। अनि त्यसबाट पनि कतिको प्रब्लम छ भनेर हामी त्यसबाट पनि डिटेक्ट गर्छौँ। स्क्रिनिङ गर्दाखेरि प्रब्लम भएकोलाई आई एक्जाम गर्नुपर्छ कि चस्मा मात्रै लाग्यो? अब संसारभर नेपालमा पनि अब बिस्तारै सायद काठमाडौँतिर मलाई लाग्छ अलिअलि स्क्रिनिङ अलिकति स्कुलहरूमा धेरै प्राइभेट स्कुलहरू धेरै छ काठमाडौँमा होइन। अनि नेपालको मेट्रोहरूमा पनि ठुल्ठुलो सिटीमा पनि मलाई जहाँसम्म लाग्छ अलिअलि भिजन स्क्रिनिङ चाहिँ अलिअलि सुरु भएको छ होला, किनभने धेरै बच्चाहरूले चस्मा लाउँछन् आजकल होइन। अनि क्लिनिकमा अथवा केमा चाहिँ अलिअलि हुनुपर्ने हो। अब अमेरिकामा चाहिँ एउटा नर्सले कति 6th ग्रेडमा कतिमा चेक गर्छ कि स्क्रिनिङ गर्छ होइन। फेल गरेपछि उनीहरूले पेरेन्ट्सहरूलाई लेटर पठाइदिन्छ। अनि त्यो लेटरमा चाहिँ आँखा देखाउन जाऊ भन्ने हुन्छ, त्यही उनीहरू त्यो लेटर लिएर आएको हुन्छ। अनि त्यो आई एक्जाम गरेपछि कालो चस्मा दिएर पठाउनुहुन्छ नि आई डक्टर? हजुर हजुर। त्यसको लागि हो? त्यो चाहिँ अब तपाईँको डाइलेट गरेपछि तपाईँको हामी अब आई हेल्थ चेकअप गर्दाखेरि अथवा बच्चाको पावर चेक गर्दाखेरि चाहिँ आँखा फुलाउनु पर्ने हुन्छ होइन। त्यो डाइलेट भएपछि अब तपाईँको प्युपल, हाम्रो आँखाको नानी कालो हुन्छ त्यो बिचमा, त्यो चाहिँ कस्तो हुन्छ भने त्यो आफै सेप चेन्ज हुन्छ कि। अब उज्यालोमा चाहिँ सानो हुने होइन, अनि डार्क हो भने चाहिँ धेरै बत्ती आउन दिनको निम्ति आँखा त्यो प्युपल चाहिँ डाइलेट हुने हुन्छ। अब त्यो औषधि राखेपछि के हुन्छ भने कम्प्लिटली डाइलेट हुन्छ। डाइलेट भएपछि धेरै लाइट जान्छ, एकदम फोटोफोबिक, एकदम सेन्सिटिभ हुन्छ, बाहिर लाइटमा गएपछि एकदम उज्यालो हुने। त्यसरी त्यो लाइट ब्लक गर्नलाई त्यो ग्लासेस दिने गरिन्छ। अब डेली कुरामा लागौँ अलिअलि होइन। हजुर हजुर। हामीले बेला बेलामा हाम्रो आँखा ड्राई हुन्छ, हाम्रो आँखा इन्फेक्सन भएको जस्तो हुन्छ, कसैलाई एलर्जी हुन्छ आदि इत्यादि। जे भए पनि हामी ओभर द काउन्टर पहिला गइन्छ होला, सिभिएस चाहिँ स्ट्रिटको छेउमा हुन्छ, whereas आई डक्टर निड्स सम टाइम एन्ड एनर्जी एन्ड वर्क टु गेट देयर होइन। यो ओभर द काउन्टरमा हामी गयौँ भने चाहिँ एउटा पुरै सेक्सन आई औषधिको मात्रै हुन्छ, आई मेडिसिन। एकदम ठुलो नै सेक्सन छ। How do you suggest that we can navigate? अब यो मेन कुरा चाहिँ अब बेसिक ड्राई आइजहरूलाई चाहिँ अब सबै ड्राई आइज एउटै हुँदैन होइन। मैले सबै ड्राई आइजको कारण छुट्टा छुट्टै हुन्छ। मेन के कारणले गर्दा ड्राई आइज भइरहेछ त्यो प्रब्लम नसल्भ गरेसम्म ड्राई आइजको प्रब्लम सल्भ हुँदैन होइन। अब यो प्रब्लम सल्भ गर्नलाई चाहिँ अब आर्टिफिसियल टियर हुन्छ। यो आर्टिफिसियल टियर भन्छ चाहिँ यो के भन्छ यसलाई नेपालीमा चाहिँ आँसु नक्कली आँसु भनिन्छ होइन। नक्कली आँसु छ नि हो नेपालीमा, त्यो बेच्छ, बोतलमा बेच्छ हो, त्यो चाहिँ त्यसबाट लाउन सुरु गरे हुन्छ होइन। अब त्यसले काम गरेन भने
चाहिँ एक्चुअली आँखा डक्टर एक्चुली प्रोफेसनललाई कन्सल्ट गरेर केले गर्दा भइरहेछ भनेर पत्ता लगाउनु पर्यो होइन। ड्राई आइज भनेको एकदम कम्प्लेक्स डिजिज नै हो। अब यो धेरै कारणले हुनसक्छ त्यही। अनि अब ओभर द काउन्टरमा तपाईँले भने जस्तै अब अरू एलर्जीको आई ड्रप्सहरू पनि हुन्छन् होइन। अब तपाईँलाई एलर्जी छ भने थाहा छ भने चाहिँ युज चलाएर हुन्छ होइन। एलर्जीको आई ड्रप्स तर भेरी नाइस एलर्जी आई ड्रप्स अमेरिकामा अहिले प्याटरडे भन्ने आएको छ होइन। त्यो ओभर द काउन्टर एलर्जी तपाईँलाई छ भने थाहा चाहिँ चलाउनु हुन्छ। तर एलर्जी हो कि होइन स्योर छैन भने चाहिँ म रेकमेन्ड गर्दिनँ। एक्चुली प्रोफेसनललाई कन्सल्टै गर्नुपर्छ होइन। अनि यो आर्टिफिसियल टियर ड्रप्स त्यसमा केमिकल हुन्छ कि हुँदैन? हुन्छ हुन्छ। अब यो आर्टिफिसियल टियर जनरली बोतलमा बेच्ने धेरै औषधिहरू होइन आँखाको ड्रप्सहरूमा प्रिजर्भेटिभ्स हुन्छ होइन। प्रिजर्भेटिभ्स नराखे नि त्यो प्रिजर्भेटिभ राखेको हुन्छ। अब सानो सानो भायल भन्छ यहाँ चाहिँ होइन। सानो भायल क्याप उसमा त्यो चाहिँ डेली युजको सानो 3-4 थोपा जति भएको त्यो ड्रप पनि बेच्छ। प्रिजर्भेटिभ फ्री आर्टिफिसियल टियर भन्छ। तिनीहरू चाहिँ अब जो मान्छेको आँखा एकदम सेन्सिटिभ छ होइन अनि केमिकल्सहरू त्यो प्रिजर्भेटिभसँग पनि आँखा रियाक्ट गर्ने हुन्छ त्यस्तोलाई चाहिँ हामी त्यो रेकमेन्ड गर्छौँ। अनि के अरे हाम्रो आँखाको ड्रप्सहरू जुन हुन्छ नि इज इट पोसिबल फर अस टु बी एलर्जिक टु इट? एलर्जीको लागि नै आँखाको ड्रप लिएर त्यसैमा एलर्जी हुन सक्छ? हुन्छ हुन्छ। मेरो एक दुईवटा पेसेन्ट आफै एलर्जिक रियाक्सन ओभर द काउन्टरले चाहिँ धेरै हुँदैन। उनीहरूले टेस्ट गरे हुन्छ ओभर द काउन्टर सेफै हुन्छ जनरली होइन। तर कोही कोही पेसेन्टहरू ओभर द काउन्टरको प्रिजर्भेटिभ्स नि सेन्सिटिभ हुन्छ। तर प्रिस्क्रिप्सन ड्रप्सहरूमा नि प्रिस्क्राइब गऱ्यो भने होइन अब नियोस्पोरिनहरू हुन्छ नि यस्तोबाट धेरै पेसेन्टहरू एलर्जिक हुन्छ होइन। नियोमाइसिन फ्यामिलीको एन्टिबायोटिक ड्रप्सहरूमा धेरै एलर्जी हुन्छ। मेरो नै एउटा पेसेन्ट भएको थियो होइन पुरै सुनेर आएको थियो उसको। अब हुन्छ एलर्जी अनि कुनै चाहिँ अब ड्रप्सले गर्दा नै आँखा रातो हुने हुन्छ होइन। कारण ओभर द काउन्टरमा अहिले रेडनेस रिमुभर ड्रप भन्ने पनि पाउँछ। त्यो चाहिँ म अब धेरै पेसेन्टहरूलाई युज नगर भनेर रेकमेन्ड गर्छु। त्यसले चाहिँ अब रेडनेस रिमुभ गर्छ तर केले आँखा रातो भइरहेछ त्यो प्रब्लम चाहिँ सल्भ गर्दैन कि खालि रेडनेस चाहिँ सेतो बनाइदिन्छ आँखा होइन। अनि के भन्छन् नि त्यसलाई? के भन्नु? रेडनेस रिमुभर भन्ने पाउँछ होइन। रेडनेस रिमुभर रेडनेस रिमुभर भन्ने भिन्दै नामले जान्छ होइन। त्यसले त्यो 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 ड्रप चाहिँ युज गर्यो भने जनरली भाइजिनको रेडनेस रिमुभरहरू होइन 1-2 दिन युज गरे हुन्छ। तर अब लामो समयसम्म चाहिँ मैले अब कति पेसेन्टहरू हप्ता युज गरेर हुन्छ अनि त्यो प्रब्लम झनै वर्स भएर जान्छ क्या। रिबाउन्ड इफेक्ट भन्छ त्यो। पछि गएर त त्यो ड्रपले नै गर्दा एलर्जी जस्तो भएर रेडनेस आँखा रेड भएर हुन्छ। त्यसैले धेरै लङ टर्म युज गर्नु हुँदैन। अच्छा अनि इन्सुरेन्सको कुरा गर्यौँ हामीले होइन। स्क्रिनिङ यो ड्राइभिङ कसैको लागि ड्राइभिङको लागि रिस्ट्रिक्सन हुन्छ होला नि होइन? कुन लेभलमा? हजुर सबै स्टेटमा ड्राइभिङको भिजन रेस्ट्रिक्सन छ होइन। अब भिजनको कुरा गर्दाखेरि अघि हामीले बेसिकली कुरा गरेको थियौँ होइन 20/20 नर्मल भिजन हो होइन। अनि अब सर्टन पोइन्ट पुगेपछि अब अमेरिकामा भिजन डेफिनेसन अनुसार चाहिँ धेरै स्टेटमा चाहिँ 20/40 भन्छ। 20/40 र बेटर हुनु पर्यो होइन भिजन गाडी हाँक्नलाई। अब 20/40 भन्दा वर्स छ भने चाहिँ चस्मा लाउनु पर्यो। चस्मा लाएर मात्र गाडी हाँक्न पाउँछ। उनीहरूको लाइसेन्समा लेख्दै हुन्छ होइन ग्लासेस भनेर लेखेको हुन्छ त्यहाँ होइन। त्यसैले पुलिसले पुल ओभर गर्यो तपाईँले ग्लासेस लाउनु भएको छैन तपाईँको त्यो चेक बक्समा ग्लासेस लेखाएको छ भने होइन तर तपाईँले ग्लास लाउनु भएको छैन टिकट पनि दिन्छ त्यस्तोमा। कोही कोही मान्छे जसको रोग छ होइन जस्तै अब डायबिटिज छ अथवा अरू अन्य रोगहरू छन् म्याकुलर डिजेनेरेसन भन्ने रोग हुन्छ जस्तै उनीहरूको भिजन 20/40 पनि हुँदैन उनीहरूको होइन। ग्लासेस लाउँदा पनि इम्प्रुभ हुँदैन। उनीहरूको चाहिँ उनीहरूलाई ड्राइभिङमा चाहिँ उनीहरूलाई अलिकति रिस्ट्रिक्टेड हुन्छ। अब अमेरिकामा चाहिँ अब रेस्ट्रिक्सनको पनि धेरै छ। कुनै चाहिँ डे टाइम ड्राइभिङमा त छ हाइवेमा ड्राइभ गर्न नपाउने त्यस्तो के रेस्ट्रिक्सन्सहरू छ होइन।
भिजनको लेभल अनुसार छ त्यहाँ चाहिँ। अब एउटा क्वेसन फेसबुकबाट आएको छ, म सोधिहाल्छु अनि अगाडि हुन्छ बढौँ। हुन्छ ल। शिव सुनिता नेपालज्यू, शिवजी र सुनिताजी हेरिराख्नु भएको छ। उहाँले के भन्नुहुन्छ भने आजकल कन्ट्याक्ट लेन्स लगाउने धेरै चलन छ, हजुर हजुर यो कतिको सेफ हुन्छ भनेर सोध्नु भएको छ। ए कन्ट्याक्ट लेन्स एकदम सेफ हुन्छ। म अब धेरै अब अलमोस्ट एभ्री डे नै कन्ट्याक्ट लेन्सहरू धेरै नै फिट गरिन्छ मेरो क्लिनिकमा होइन। अब आजकलकै कुरा गरौँ होइन, आजकल कुरा गर्दाखेरि आजकल हाम्रो मेरो क्लिनिकमा चाहिँ हामी डेलिज कन्ट्याक्ट्स भन्छौँ। डेलिज भनेको चाहिँ अब लाउने, लाएपछि एन्ड अफ द डेमा फ्यालिदिने होइन, त्यस्तो चाहिँ डेलिज कन्ट्याक्ट हुन्छ। त्यस्तो कन्ट्याक्ट्सहरू धेरै युज गरिन्छ, त्यो डेली डिस्पोजेबल कन्ट्याक्ट्सहरू। त्यसले गर्दाखेरि मान्छेहरूको इन्फेक्सन रेट पनि अलिकति इन्फेक्सन हुने चान्सेस पनि कम हुन्छ, कम्फर्ट पनि हुन्छ होइन, किनभने एउटै लेन्स रियुज गरिरहँदैन नि। कन्ट्याक्ट लेन्स सेफ छ, तर अब त्यो जो मान्छेले लाउने हो उहाँहरूले लाएर सुत्नु भएन होइन। लाएर अब 2 हप्ताको लेन्स छ भने मान्छेहरू 4 हप्ता लगाइदिन्छन् होइन, अथवा 4 हप्ता के 3-4 महिना पनि लगाइदिन्छन् कोही मान्छेहरू त होइन, त्यस्तो पनि भेटिन्छ। अब त्यस्तो चाहिँ अब्युज कन्ट्याक्ट लेन्स अब्युज चाहिँ गर्नु भएन, त्यही हो। अब बिस्तारै यस्तो मेन पोइन्टहरू हजुरको टिप्सहरू सुरु गरौँ। हजुरको धेरै टिप्सहरू छ, थाहा छ। अब मेन कुरा चाहिँ अब भिजन भनेको एकदम मान्छेहरूलाई डे टु डे एक्टिभिटिजलाई जसलाई पनि एकदम चाहिन्छ, त्यसैले भिजनहरू आफूले होइन अब आफ्नो किड्सहरूको एकदम आफूले क्लोजली मोनिटर गर्नु पऱ्यो होइन, एज अ फ्यामिली भएर। अब जसको सानो सानो बच्चाहरू छन्, प्यारेन्ट्सहरूले चाहिँ हामीले सुरुमा कुरा गरे जस्तै अब बच्चाहरूको बिहेभियर नोटिस गर्नु पऱ्यो होइन। अब तपाईँको छोराहरूले पढ्न अलिकति अक्षर मिस गर्ने अथवा पढ्दाखेरि लाइन स्किप गर्ने भन्छ नि, लाइन पढ्दा पढ्दै एउटा लाइनबाट अर्को लाइनमा जाने, त्यस्तो छ भने, अथवा पढ्ने बेलामा किताबहरूलाई एकदम नजिक ल्याएर पढ्ने, अथवा टिभी हेरिरहेको छ भने टिभी नजिकै जाने, त्यस्तो बिहेभियरहरू प्यारेन्ट्सले नोटिस गर्नु पऱ्यो। त्यस्तो प्रब्लम छ भने आँखा चेक गराउनु पऱ्यो होइन, पहिलो कुरा चाहिँ। अनि के न्युट्रिसन या खाना या कसैले भिजन बेटर हुन्छ, इम्प्रुभ हुन्छ भन्ने त्यसमा के भन्नु? होइन, त्यो चाहिँ होइन। अब भिजनलाई चाहिँ न्युट्रिसन गुड न्युट्रिसन इज अलवेज राम्रो। अरू कुराहरू सबैलाई राम्रो हुन्छ होइन, बडीको ग्रोथ हेल्थ डेभलपमेन्टलाई राम्रो हुन्छ, तर भिजनलाई चाहिँ हेल्प गर्दैन न्युट्रिसनले। मान्छेहरूले धेरैले मैले आज क्यारोट खाएको थिएँ भन्छ, मेरो भिजन राम्रो छ भन्छ। अब त्यो चाहिँ खासै भिजनलाई अफेक्ट चस्माको पावरलाई चाहिँ अफेक्ट गर्दैन। अब चस्माको पावर चाहिँ अब खास भन्यो भने होइन, हाम्रो जति नजिक चस्मा पावर र हाम्रो यो नजिकको काम छ नि, नजिकको काम नियर वर्क भन्छौँ, जस्तै किताब पढ्ने अथवा धेरै यो ग्याजेट्सहरूमा नजिक हेर्ने, त्यस्तो कुरासँग डाइरेक्ट रिलेटेड छ। जो मान्छेले धेरै किताबहरू पढिरहेछ, धेरै कम्प्युटरमा बसेर उ गरिरहेछ, बाहिर एक्टिभिटी गर्दैन होइन, त्यो मान्छेको चाहिँ पावर बढ्ने चान्सेस पनि हुन्छ, तर चस्मा लगाएको छैन भने चस्मा आउने चान्सेस पनि हाई छ। अब यहाँको अमेरिकन एओएको यहाँको अप्टोमेट्री र अप्थोमोलोजी बोर्डहरूले एटलिस्ट बच्चाहरूले अन टप अफ वाट दे आर डुइङ होइन, अहिले बेसिक घरमा आफ्नो एक्टिभिटी बाहेक एटलिस्ट 45 मिनट्स एभ्री डे एडिसनल आउटडोर एक्टिभिटिज गर भनेर रेकमेन्ड गर्छ। त्यसैले तपाईँको बच्चा छ, धेरै कम्प्युटरमा बस्छ, धेरै किताब बस्छ भने विच इज फाइन होइन, तर अलिकति बाहिरको एक्टिभिटिजमा पनि बाहिर गएर खेल भनेर इन्करेज गर्नु पऱ्यो होइन। किनभने स्टडीले देखाइरहेको छ कि जो बच्चाहरू धेरै किताबमा बस्छन्, कम्प्युटरमा बस्छन्, उनीहरूको पावर चाहिँ अलिक छिटो बढेर जान्छ भनेर। न्युट्रिसनले चाहिँ हेल्प गर्दैन। हजुर, न्युट्रिसनले चाहिँ हेल्प गर्दैन पावरलाई। मिसलिडिङ हुन सक्छ। धेरै अब मिसइन्फर्मेसन छ। मान्छेहरूले आँखाको एक्सर्साइज गर्यो भने चस्माको पावर जान्छ, यो ड्रप्सहरू आँखाको ड्रप्स लगायो भने धेरै यो सोसियल मिडियाले गर्दा धेरै मिसइन्फर्मेसन छ, चाहिँ सबै फल्स हो होइन। अनि अर्को कुरा चाहिँ अब म अघि भने जस्तै अब तपाईँले कन्क्लुजन गर्दाखेरि अब जो मान्छेलाई अब डायबिटिज छ अथवा जनरल हेल्थको प्रब्लम छ,
त्यो आँखामा चाहिँ अब डायबिटिज, हाई ब्लड प्रेसर, कोलेस्ट्रोलहरूले गर्दा आँखामा पनि असर पार्न सक्छ। तपाईँहरूलाई त्यो प्रब्लम छ भने आँखा पनि रुटिनली चेक गराइरहनु पर्यो होइन। अब जो मान्छेको डायबिटिज छ, डायबिटिजले चाहिँ अब भिजन लस हुने र ब्लाइन्डनेस हुने रिस्क एकदम हाई भएकोले होइन। अब अहिले भन्यो भने त अमेरिकामा अब अहिले प्रोजेक्ट गरे आन्सर अब तपाईँलाई पनि थाहा होला यो कुरा त। अब अमेरिकामा नेक्स्ट 2-3 डेकेड्समा त 50% अफ द पपुलेसन विल बी डायबेटिक र प्री डायबेटिक हुन्छ भनेर प्रेडिक्ट गरेर चाहिँ यहाँको पपुलेसन त 50%, विच इज क्रेजी। अब यस्तो धेरै मान्छेहरू डायबिटिज हुन्छ। त्यस कारण डायबिटिज हुने मान्छेहरूले चाहिँ प्रत्येक वर्ष तपाईँको आँखा राम्रै देखिरहनु भएको छ, भिजन नर्मल छ, यदि छ भने चाहिँ एभ्री इयर चेकअप चाहिँ गराइरहनु पर्यो होइन। अब तपाईँको फ्यामिलीमा अब के को आँखाको रोगको प्रब्लम छ होइन। हामीले अरू कुरा गरेनौँ जस्तै ग्लकोमाहरूको अथवा म्याकुलर डिजेनेरेसनको तपाईँको फ्यामिलीमा के प्रब्लम छ भने होइन, फ्यामिली हिस्ट्री छ भने त्यो पनि त्यस्तो मान्छेहरूले पनि आँखा चेकअप गराइरहनु पर्छ होइन एभ्री इयर। सो द्याट्स व्हाट आई वुड रेकमेन्ड। अनि हामीलाई प्रब्लम भइहाल्यो भने डक्टरकोमा जान पर्यो रे, आँखाको डक्टरकोमा। Should we go to optometrist first or ophthalmologist? अप्टोमेट्रिस्टमा आउनु हुन्छ होइन। अप्टोमेट्रिस्टले नि प्रब्लम्सहरू डायग्नोज गरिहाल्छ होइन। अनि जता जानु भए पनि हुन्छ। अब अप्थोमोलोजिस्टहरू जनरली उनीहरूको वेटिङ अलि धेरै नै हुन्छ होइन, उनीहरू बिजी हुन्छन्। अप्टोमेट्रिस्टहरूको अब अमेरिकामा चाहिँ रेसियो कति 5:1 कति छ मलाई एक्ज्याक्ट नम्बर त थाहा छैन होइन। कारण अप्टोमेट्रिस्टहरूको ओपनिङ धेरै हुन्छ, उनीहरूलाई देखायो भने प्रब्लम डायग्नोज भइहाल्छ। प्रब्लम ट्रिट गर्न नसक्ने रहेछ भने रिफरै गर्ने हो। हामी सबै अप्थोमोलोजिस्टहरूलाई रिफरै गर्छौँ। हाम्रो कलिग जस्तो यहाँ म सबै रिफरै गरेर आउँछु होइन। अनि हजुरलाई केटाकेटी एडल्ट र एल्डरलीमा ट्रिटमेन्टको केही फरक छ? खास ट्रिटमेन्ट भनेको अब बच्चाहरूको चाहिँ भिजन सानो हुँदाखेरि होइन अलिकति प्रब्लम देख्यो भने पनि ट्रिट गर्नुपर्ने जरुरी छैन। उनीहरूको मैले अघि नै भनेको थिएँ, उनीहरूको भिजन चाहिँ आँखाको आइबलहरू अझ राम्ररी फुल्ली डेभलप भएको हुँदैन होइन। त्यसमा उनीहरूको भिजन डेभलप भइरहेको हुन्छ। त्यस कारण हामी सानो पावर छ भने चाहिँ बच्चाहरूलाई करेक्ट गर्दैनौँ। अब अलिक ठुलो भयो चाहिँ अब धमिलो भएपछि अलिकति उनीहरूको भिजनको रिक्वायरमेन्ट अझ बढ्न थाल्छ होइन। भिजन मतलब पढ्नुपर्ने वर्कलोडहरू बढ्छ, काम गर्ने वर्किङ एडल्ट छ भने उनीहरूको कम्प्युटरमा बुक्सहरू काम गर्नुपर्ने हुन्छ। उनीहरूलाई चाहिँ अब धेरै गर्नुपर्ने हुन्छ। उनीहरूलाई चाहिँ सानो भिजनको प्रब्लम छ भने पनि म चाहिँ चस्मा लाउनु भनेर रेकमेन्ड गर्छु। बच्चाहरूलाई चाहिँ वेट गरे हुन्छ, अलिअलि पावर छ भने चाहिँ वेट गर्दा हुन्छ। त्यो डक्टरले नै रेकमेन्ड गर्नु पर्यो। त्यो चाहिँ यो क्याटरेक्ट र ग्लासेसको कुरा गर्दाखेरि फेरि पनि बच्चाहरूले डु दे म्यानेज ग्लासेस बेटर? कन्ट्याक्ट भन्नुभयो तपाईँले, कन्ट्याक्ट भन्नुभयो होइन? कन्ट्याक्ट मैले के भने भर्खर? क्याटरेक्ट भन्नुभयो, त्यहाँ कन्ट्याक्ट लेन्स। नो कन्ट्याक्ट चाहिँ अब म यहाँ चाहिँ अब बच्चाहरूको मिडल स्कुलदेखि नै स्पोर्ट्सहरू र एक्टिभिटिज एकदम बढ्छ होइन अमेरिकाको उसमा। अनि बच्चाहरू धेरै एक्टिभिटिज गर्न थाल्छन्। अनि उनीहरूलाई ग्लासेस लगाउने मान्छेहरूलाई चाहिँ स्पोर्ट्सहरू खेल्दा एकदम गाह्रो हुन्छ। त्यस कारण म चाहिँ अब 11-12 वर्षदेखि चाहिँ बच्चाहरूलाई इजिली नै हामी धेरैलाई नै कन्ट्याक्ट लेन्स, उनीहरूलाई स्पोर्ट्स खेल्ने एकदम एक्टिभ बच्चा छ भने चाहिँ हामी कन्ट्याक्ट लेन्स लगाऊ भनेर रेकमेन्ड गर्छौँ। अनि अब मैले अघि भने जस्तै त्यो डेलिज डिस्पोजेबल भनेको थिएँ नि, अब सानो बच्चाहरूलाई चाहिँ मन्थली लेन्स दिएर भने त उनीहरूलाई त केयर गर्नै सक्दैन। अब उनीहरूको स्केड्युल एकदम सिम्पल बनाइदिनुपर्छ, त्यही हो। उनीहरूलाई जति सिम्पल बनाइदियो त्यति नै उनीहरूले केयर गर्न सजिलो हुन्छ। अब डेली डिस्पोजेबल चाहिँ एकदम स्केड्युल एकदम सिम्पल छ, त्यसमा के पनि सफा पनि गर्नु परेन, स्टोर पनि गर्नु परेन। भनेपछि आयो, लाएर आएपछि घर आएपछि सुत्नुभन्दा अगाडि फुत्त फालिदिन्छन्। अनि टेन्सनै भएन, पेरेन्ट्सलाई पनि ओभरवेयर गर्यो सफा गरेन भन्ने स्ट्रेस हुँदैन। हामी चाहिँ डेली डिस्पोजेबल लाउन इन्करेज गर्छौँ बच्चाहरूले चाहिँ। अनि क्याटरेक्टको कुरा गरौँ। अघि मैले दिमागमा क्याटरेक्ट सोचिरहेको छु। यो आई सर्जरी गर्ने बेलामा कस्तो सिचुएसनमा सर्जरी गर्न पुगिन्छ? यो अब राम्रो कुरा हुनुभयो। अब यो चाहिँ अब पेसेन्टको प्रेफरेन्स हो होइन।
अब हामीले रेकमेन्ड गर्छौँ सर्टन भिजन पुगेपछि अब यहाँको इन्सुरेन्सले पनि सर्टन लेभल अफ भिजन नपुगेसम्म कभर गर्दैन भिजन तपाईँले क्याटरेक्ट छ भने नि कभर गर्दैन के त्यसैले हामी सर्टन भिजन भएपछि मात्र पेसेन्टलाई रिफर गर्नुपर्छ होइन अनि कति केसेसमा क्याटरेक्ट भए पनि पेसेन्टहरू जान मन पराउँदैनन् होइन उनीहरूलाई अझ फियर छ अमेरिकामा पनि अझ कति पेसेन्टलाई क्याटरेक्ट सर्जरी भने चाहिँ अझ पनि डर लाग्छ नेपालमा त टाढै जाओस् होइन नेपाल अमेरिकामा पनि यस्तो सिम्पल सर्जरी हो त्यो पनि उनीहरू अझ डराउँछन् कति पेसेन्टहरू होइन तर अब पेसेन्टले अब जान्न भने चाहिँ हामी वेट गरेर वाच गरिरहन्छौँ अनि उनीहरू रेडी भएपछि रिफर गरिदिन्छौँ अनि अब कसैको क्याटरेक्ट रेडी भइसकेपछि चाहिँ हामी रिफर गर्छौँ त्यही हो अनि नेपालमा सर्जरी गर्नेको फेसिलिटीहरू राम्रै छ कि कस्तो एकदम गाउँतिर राम्रो छ कसरी आइकेयरमा त नेपाल त एकदम माथि छ आइकेयरमा होइन अब आइकेयर इन्डस्ट्रीमा चाहिँ नेपालको सायद साउथ एसियामै सब माथिमा पर्न आउँछ होला त्यहाँ किनभने त्यहाँ तिलगङ्गा भन्ने म पनि 1 वर्ष काम गरेको थिएँ म धेरै सानो थिएँ 2 वर्ष काम गरेको थिएँ तिलगङ्गा इन्स्टिच्युटले अब बाहिरको डक्टरहरूलाई ट्रेनिङ गराएको छ होइन साउथ एसिया होइन इस्ट एसिया अफ्रिकाबाट सबैबाट ट्रेनिङ गर्न आउँछ त्यहाँ अब उनीहरूको टेक्नोलोजीहरू सबै अनपार विथ युएस जस्तै पार छ त्यो मात्र नभएर त्यहाँ अब इम्प्लान्टहरू पनि बनाउँछ त्यहाँ अब क्याटरेक्ट सर्जरी गरेपछि खास प्रोसिजर चाहिँ के हो भने मैले अघि नै भनेको थिएँ नि आँखाको भित्र लेन्स हुन्छ त्यो लेन्स चाहिँ जालो पर्या हो त्यो जालो झिकेपछि त्यसमा भित्र इम्प्लान्ट हाल्नुपर्छ हो त्यसको इम्प्लान्ट अब इम्प्लान्ट बनाउन पनि नेपालमा पनि बनाउँछ त्यस्तो के टेक्नोलोजी पनि छ मेटेरियलको हुन्छ इम्प्लान्ट लाइक प्लास्टिक भन्छ पिएमएमए भन्छ होइन अरू आजकल इम्प्रुभ पनि गरेको छ मलाई एक्ज्याक्टली त थाहा छैन होइन त्यति डिटेलमा हेरेको छैन त्यो इट्स द सेम मटेरियल एज कन्ट्याक्ट लेन्सेसहरू जस्तै हो आजकल इम्प्लान्टको पनि टेक्नोलोजी यति इम्प्रुभ भएको छ होइन इम्प्लान्टमा पनि अब बाइफोकल मल्टाइफोकल इम्प्लान्ट्स पनि पाउँछ होइन अनि गाउँतिर पनि जाने उ छ गाउँतिर पनि प्रोग्रामहरू छ नेपालको कुराहरूमा होइन यो चाहिँ नेपालमा अब म पनि नेपालमा पनि गाउँ गाउँमा क्याम्प आई क्याम्पहरू रन गरेर हुन्छ होइन अनि अब हाम्रो डाक्टर रोहितहरू त्यहाँको टिमहरू तिलङ्गाको टिमहरूले गाउँ गाउँमा गएर अनि अरू आई केयरहरूले पनि आफ्नो गाउँ गाउँमा आई क्याम्पहरू रन गरेर हुन्छ उनीहरूले होइन सर्जरी गरि नै रहन्छ त्यहाँ एकदम रिमोट ठाउँमा पनि गरे हुन्छ उनीहरूले एकदम मुस्ताङ कता कता गएर किनभने नेपालमा त्यो उसको क्याटरेक्ट सर्जरीको टेक्नोलोजी त्यो क्याम्प लेभलमा यति डेभलप भएको छ कि धेरै रिमोट ठाउँमा पनि सर्जरी गरिन्छ बत्ती नभएको पुगेको ठाउँमा नि टर्चले ओभर हेड लाइट राखेर सर्जरी गरेको पनि मैले देखाएको छु आई सर्जरी गर्दाखेरि एनेस्थेसिया दिँदैनन् रे भन्ने सुनेको थिएँ मैले हो जनरल दिँदैन होइन जनरल दिँदैन क्याटरेक्टमा अब सर्जरीहरू हुन्छ रेटिनाको प्रोसिजर गऱ्यो भने चाहिँ जनरल एनेस्थेसिया दिनुपर्छ त्यो किनभने एकदम लामो हुन्छ तर अब एन्टिरियर सेगमेन्टहरूको सर्जरीमा चाहिँ लोकल एनेस्थेसिया भन्छ नमिङ होइन खालि नमिङ ड्रप हालिदिने पेसेन्ट अवेक हुन्छ अनि क्याटरेक्ट सर्जरीहरू त अब खास 10-15 मिनट लाग्छ अमेरिकामा खालि 10 मिनटमा सर्जरी हुन्छ अब नेपालमा पनि त्यत्तिकै फास्ट हुन्छ नेपाल र सर्जरीलाई त्यति टाइम लाग्दैन एकदम हाई सक्सेस छ क्याटरेक्ट सर्जरीको त अनि ग्लाकोमाको बेस्ट ट्रिटमेन्ट के छ त अहिले ग्लाकोमा भने चाहिँ अब यसलाई चाहिँ नेपालीमा जलबिन्दु भनिन्छ होइन यसको चाहिँ अब मेन कारण चाहिँ अब यसको मोस्ट केसेसमा जलबिन्दु चाहिँ अब आँखाको प्रेसर छ नि ब्लड प्रेसर भन्दा भित्रै कुरा हो धेरै मान्छे त्यो पनि कन्फ्युज हुन्छ मेरो ब्लड प्रेसर ठिक छ भनेर भन्छ होइन आँखाको प्रेसर भनेको चाहिँ अब आँखाको प्रेसर बढ्यो भने त्यसले चाहिँ आँखाको पछाडि नसा हुन्छ त्यसलाई ड्यामेज गर्न थाल्छ होइन अनि बिस्तारै नसा सुकेर जान्छ कि हो अब त्यसको मेन ट्रिटमेन्ट भनेकै आँखाको प्रेसर घटाउने जलबिन्दुको मेन ट्रिटमेन्टै अहिले त्यही नै हो
त्यसमा पनि धेरै इम्प्रुभमेन्टहरू आइसकेको छ, धेरै किसिमको नयाँ नयाँ ड्रपहरू आइरहेको छ। हजुर हाम्रा यहाँ 2टा जति फेसबुक क्वेसनहरू छन्। हजुर हजुर, ल गरेपछि गरौँ न त हामी ल। ऱ्याप अप गरौँला है त। हुन्छ हुन्छ। लक्ष्मी पाण्डेजीले भन्नुहुन्छ, हजुर Doctor, I'm having problems upper eyelids swelling since 3 days. When I touch, I feel hardening. I'm just doing warm salt water therapy today. I'm feeling little better. I want your suggestion. उहाँको कुरा सुन्दाखेरि चाहिँ अब यो त अब पेसेन्टलाई नहेरेर त अब भन्न सकिँदैन, र उहाँको कुरा सुन्दाखेरि डल्लो हाड सुन्दाखेरि त्यो स्टाई होडियोलम छ जस्तो छ होइन। उहाँले गर्नुभयो वार्म कम्प्रेसन, इनिसियल ट्रिटमेन्ट चाहिँ वार्म कम्प्रेसन होइन, सल्ट भन्दा नि वार्म कम्प्रेस गर्नु पर्यो होइन। तातो पानीमा एकदम तातो पनि बनाउनु भएन, मन तातो, अनि आँखामा जहाँ त्यो डल्लो आएको छ त्यहाँ अलिक हल्का गर्नु। अब त्यो स्टाई हो भने चाहिँ है, अब मैले नहेरेर चाहिँ भन्नु मिल्दैन। अनि भएन भने चाहिँ some bug or mosquito bite हो कि भन्नुहुन्छ। मस्किटो बाइट, त्यो चाहिँ अब हेरेर मात्रै फिगर आउट गर्न सकिन्छ। अब त्यो डक्टर एक्चुअली प्रोफेसनललाई कन्सल्ट गर्नु भन्नु थियो। त्यो उहाँको यो कुरा सुन्दाखेरि इम्प्रुभ भएन जस्तो छ, एकचोटि प्रोफेसनललाई कन्सल्ट गर्न भन्नुहोस् न है। हजुर हजुर उहाँले हेरिराख्नु भएको छ हजुरलाई। ए हो, ल ल ल। अब फेरि शिवजी सुनिताजी नेपाल, शिव सुनिता नेपाल को क्वेसन छ, चर्को घाम अथवा बढी उज्यालोमा बाहिर निस्किँदा आँखामा स्ट्रेस फिल हुन्छ, आँखा चिम्सो हुन्छ, सनग्लासेस लगाउँदा चाहिँ कम्फर्टेबल हुन्छ, यो के कारणले होला? ए अब जनरली अब कोही मान्छेहरू नेचुरली नै फोटो सेन्सिटिभ हुन्छ होइन, लाइटबाट धेरै सेन्सिटिभ हुन्छ, कोही बडी सेन्सिटिभ, कोही धेरै सेन्सिटिभ हुन्छ। त्यो आँखामा पिगमेन्ट्सहरू हेरेर हुन्छ, आँखामा जसको अब स्किन कलरले भन्दाखेरि अलिकति छिटो बुझिन्छ। जो मान्छेको पेल छ होइन, पेल छ त्यो मान्छे छिटो सनबर्न हुन्छ, जो मान्छे डार्क छ त्यो मान्छेलाई सनबर्न हुन अलिक टाइम लाग्छ। त्यस्तै अब त्यो पिगमेन्ट्स, आँखाको पिगमेन्ट्सहरूमा भर पर्छ। कोही मान्छे धेरै सेन्सिटिभ हुन्छ, त्यो सेन्सिटिभ भएको उहाँले ठिकै गरिरहनु भएको छ। त्यो सनग्लास लाउने हो होइन, पोलराइज सनग्लासेस लाउने हो। अनि सनग्लासेसको अब 2टा काम हुन्छ, एउटा चाहिँ उहाँले भने जस्तै सेन्सिटिभ हुनेलाई, अर्को चाहिँ युभी लाइट छ नि, युभी लाइटबाट पनि प्रोटेक्सन हुन्छ। युभी लाइटले चाहिँ अब धेरै हार्मफुल हुन्छ, सनबाट आउने युभी लाइटले चाहिँ अब धेरै लङ पिरियडसम्म एक्सपोज भयो भने छिटो क्याटरेक्ट हुने होइन। अब 60मा हुन्छ भने 50मा 40मा पनि हुनसक्छ कि त्यस्तो हुन सक्ने हुन्छ। अब त्यसैले युज त्यो सनग्लास चाहिँ लगाइरहनु पर्यो उहाँलाई सेन्सिटिभ छ भने। अब मेरो एउटा क्वेसन छ हजुरलाई, यो ल सनग्लासेस चाहिँ धेरै प्राइसहरूको हुन्छ होइन, देयर इज डिफरेन्ट लेभल्स, जस्ट क्युरियोसिटी, सनग्लास महँगो हुँदैमा क्वालिटी राम्रो हुन्छ? हुँदैन हुँदैन, आई थिङ्क यु पेइङ फर द ब्रान्ड होइन। मेन अब मैले अघि कुरा गरे जस्तै युभी प्रोटेक्सन हुनु पर्यो सबभन्दा इम्पोर्टेन्ट कुरा। सनग्लासेसको रोल चाहिँ अब युभी प्रोटेक्सन हो होइन। युभी इज हार्मफुल टु द आइज भन्ने अब सबैलाई थाहा भएको चाहिँ जनरलै कुरा हो होइन, युभी इज हार्मफुल टु द आइज भनेर। अब त्यो सनग्लासले युभी ब्लक गर्नु पर्यो, युभी ब्लकर हुनु पर्थ्यो। अब तपाईँले धन्यवाद डाक्टर पौडेल। हजुर हजुर, being with us. मलाई पनि अब यो कार्यक्रममा इन्भाइट गरेर होइन, सानो अब यो आई हेल्थ र भिजनको बारेमा डिस्कस गर्न दिनुभएकोमा मलाई एकदम कल्पना म्याडमलाई धेरै धन्यवाद। बिएससी गरेर यो नेपाल अमेरिकन कम्युनिटी सेन्टर अफ भर्जिनिया होइन, जसले यो कार्यक्रम सञ्चालन गर्नुभएको छ, यो उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद मेरो तर्फबाट। फेसबुक लाइभका दर्शकवृन्दहरू आजलाई यति नै, फेरि अर्कोचोटि भेटौँला। हजुर हजुर, धन्यवाद, थ्याङ्क यू।